नमस्कार, स्वागत छ एसटेप साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्तभरिका प्रमुख गतिविधिहरू। योक्सुम टासिडिङको लबिङ गेरेथाङमा एसटेप पार्टीको सभा सम्पन्न। जनताको काम गर्नुको सट्टा पार्टी विस्तारमा व्यस्त एसकेएम सरकारले सिक्किमेली जनादेशको अपमान गरिरहेको एमके सुब्बाको बयान। अनि राज्यका विभिन्न स्थानका बासिन्दाहरू समक्ष सहयोगको हात बढाउन जुटे एसटेप कार्यकर्ताहरू। सिक्किम राज्य के 20,000 युवाओं को मिली एक साथ नौकरी की नियुक्तियां। जुन घरमा सरकारी नोकरी छैन, एकजना सदस्यलाई नोकरी दिने यो कार्यक्रम हो। अब समाचार विस्तारमा। पश्चिम जिल्लाको योक्सुम टासिडिङ निर्वाचन क्षेत्र अन्तर्गत गेरेथाङ लबिङ ग्राम पञ्चायत एकाइ निवासी धनमान लेप्चाको निवासमा गत 14 अक्टोबरको दिन एसटिएफ पार्टी पश्चिम जिल्ला समितिको सभा सम्पन्न भयो। कोरोना संक्रमणलाई मध्यनजर राख्दै सामाजिक दूरी पालनका साथमा सम्पन्न यस सभाको अध्यक्षता पश्चिम जिल्ला कार्यकारिणी समिति अध्यक्ष बुद्धहाङ सुब्बाले गर्नुभएको थियो। सभाको पहिलो चरणमा एसटिएफ पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको सबल नेतृत्वले सिक्किममा भएको अनेकौं अभूतपूर्व विकास वर्तमान समयमा अझ धेरै प्रासङ्गिक र उपयोगी बन्दै गएको ठहर गरिएको छ। त्यसपछि सभामा एसटिएफ पार्टीलाई अझ सक्रिय, सशक्त र सुचारू बनाउनका निम्ति व्यापक छलफल भएको छ। यसै क्रममा पार्टी कार्यकर्ताहरूले प्रत्येक सामाजिक कार्यहरूमा सहभागिता जनाउने तथा पार्टीका हरेक सदस्यलाई सम्पर्कमा राख्ने सभाले निर्णय लिएको छ। सभा अध्यक्ष बुद्धहाङ सुब्बाले आफ्नो छोटो सम्बोधनमा एसटिएफ पार्टीका सबै सदस्यहरू एकजुट भएर जनताको हितका पक्षमा काम गरिरहनु पर्ने बताउनुभयो। यसका साथै उहाँले एसटिएफ पार्टीमा असल नीति र सिद्धान्त भएको पार्टी हुनाले युवा कार्यकर्ताहरूले पार्टीको नीति सिद्धान्तहरूमाथि गहन अध्ययन गर्नुपर्ने कुरा राख्नुभयो। सभामा योक्सुम टासिडिङ निर्वाचन क्षेत्रका क्षेत्रस्तरीय अध्यक्ष जेबी विष्ट लगायत अन्य पार्टीका अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। एसटिएफ पार्टी युवा प्रकोष्ठको राज्य स्तरीय समन्वय सभा गत 16 अक्टोबरको दिन बाइपास स्थित पार्टी मुख्यालयको प्रेक्षागृहमा सम्पन्न भएको छ। सामाजिक दूरीलाई पालन गर्दै सम्पन्न यस सभाको अध्यक्षता पार्टीका युवा प्रभारी तथा प्रमुख प्रवक्ता एमके सुब्बाले गर्नुभए। साथै सभामा पार्टीका उपाध्यक्ष बीबी राई, प्रशासन उपाध्यक्ष आरडी भोटिया तथा अन्य पदाधिकारीहरू लगायत चारै जिल्लाका युवा कार्यकर्ताहरूको उपस्थिति रहेको जानकारी पूर्व जिल्ला कार्यकारिणी समिति महासचिव कालजेङ ग्याछो शेर्पाद्वारा जारी विज्ञप्तिमा जनाएको छ। सभा अध्यक्षको आसनबाट सम्बोधन गर्ने क्रममा एसटिएफ पार्टी युवामुखी पार्टी भएकोले युवा कार्यकर्ताहरूले अझ सक्रिय र उदाहरणीय भूमिका निभाएर युवा नेतृत्व बन्ने अवसरलाई सदुपयोग गर्नुपर्ने साथै युवा कार्यकर्ताहरूलाई पार्टीको नीति सिद्धान्त र जनमुखी कार्यक्रमबारे अवगत गराउँदै पार्टीमा काम गर्ने प्रोत्साहित तुल्याउन सबै एकजुट बन्नुपर्ने भन्ने पार्टी अध्यक्ष पवन चामलिङको सन्देशलाई युवा प्रभारी एमके सुब्बाले सबैभन्दा पहिले सभामा साझा गर्नुभयो। उहाँले आफ्नो सम्बोधनमा एसटिएफ पार्टी इतिहास निर्माण गर्ने ऐतिहासिक पार्टी रहेको अनि एकजना टेस्टेड र ट्रस्टेड नेता पवन चामलिङको नेतृत्व रहेको सशक्त पार्टी हो भनेर युवा कार्यकर्ताहरूले एसटिएफ पार्टीको महत्त्वमाथि प्रकाश पार्नुभयो। यसका साथै सिक्किमको वर्तमान चुनौतीपूर्ण अवस्थामा गुणात्मक नेतृत्व दिने अब्बल क्षमता केवल पवन चामलिङमा मात्र रहेको पनि बताउनुभयो। महासचिव शेर्पाद्वारा जारी विज्ञप्तिमा जनाए अनुसार युवाहरूले सिक्किमको गुणात्मक विकास र ऐतिहासिक प्रतिफलहरूलाई हेरेर सैद्धान्तिक रूपमा एसटिएफ पार्टीलाई समर्थन दिने आग्रह गर्नका साथै राज्यको सबै वर्ग युवाहरूका आवाजलाई च्यानलाइज गर्नु आजको सबैभन्दा ठूलो चुनौती रहेको र यस चुनौतीको सामना गर्नका निम्ति एसटिएफ पार्टीका युवाहरू सैद्धान्तिक र वैचारिक तौरमा एकजुट बनिदिने अपिल युवा प्रभारी सुब्बाले गर्नुभएको छ।
उहाँले अझ भन्नुभएको छ, राज्यको जियो पोलिटिकल परिस्थितिमा एसकेएम पार्टीको कमजोर, दिशाहीन र गैर जिम्मेवार क्रियाकलापका कारण सिक्किम र सिक्किमेली जनताको हक, अधिकार, अस्तित्व र सुरक्षा अहिले कठघरामा छ। सिक्किमसित सम्बन्धित अनेकौं मुख्य मुद्दा, विद्यार्थीदेखि आम जनतासम्मले झेल्न परिरहेका समस्याहरूको समाधान गर्न एसकेएम सरकार कोसौं टाढा रहेको छ। आर्थिक विपन्नताले दिन प्रतिदिन सिक्किमेली जनतालाई गिजोलिरहेको छ। जनताको यसपालिको दशैँसम्म पनि अन्धकार हुने भएको छ। एसकेएम सरकार झुटो बाचा र कसमले बनेको सरकार हो। सरकार गठन गरेको 15 महिना बित्दासम्म झुटा बाचाहरूमा नै जनतालाई अल्मलाइरहेको छ। यसरी नै युवा प्रभारी एमके सुब्बाले सभामा उपस्थित युवा वर्गलाई वर्तमान सरकारको कमी, कमजोरी र विफलताको सत्यतालाई उजागर पार्दै भन्नुभयो, सरकार गठन गरेको 15 महिना बित्दासम्म पनि जनतालाई बुनियादी सुविधा दिन एसकेएम सरकार विफल भएको छ। त्यति मात्र नभएर कोभिड-19 को महामारीको चपेटमा आर्थिक सङ्कट झेलिरहेका जनतालाई 8 महिनासम्म पनि राहत दिन नसक्नु एसकेएम सरकारको नेतृत्वको ठूलो कमजोरी हो। चुनाव घोषणा पत्रमा दिएका बाचाहरू आजसम्म निभाउन पूर्ण रूपले विफल भएको छ। सिक्किमको पुराना कानुनलाई सुरक्षा गर्ने मुख्य मुद्दा बनाएर भोट हत्याउने एसकेएम सरकारले आज आफ्नो स्वार्थका निम्ति सम्झौता गरेर 371 लाई पूर्ण रूपले डाइल्युट गरेको छ। यो भन्दा ठूलो जनविरोधी काम अरू कुनै हुन सक्दैन। महामारीको चपेटमा एसकेएम सरकार जनताको काम गर्नुको सट्टामा पार्टी विस्तार काममा व्यस्त छ। यो सिक्किमेली जनादेशको ठूलो अपमान हो। युवा समन्वय सभा पूर्व जिल्ला उपाध्यक्ष प्रभारी एलएम भट्टराई, सोसियल मिडिया महासचिव भारत नामगेल भुटिया लगायत चारै जिल्लाका प्रतिनिधि, युवा कार्यकर्ताहरूले पनि सम्बोधन गरेको साथै रेशब गुरुङद्वारा सञ्चालित यस सभामा स्वागत भाषण सञ्जुक्ता राईले अनि धन्यवाद ज्ञापन साङ्गे छोपेल भुटियाले र अन्य युवाहरूले पनि आफ्ना सुझाव राखेको विज्ञप्तिमा उल्लेखित छ। यसबाहेक विज्ञप्तिमा यस सभाको मुख्य उद्देश्य एसडिएफ पार्टी संगठन विस्तार रहेको उल्लेख पनि गरिएको छ। यसरी नै पार्टी संगठनलाई युवाहरूको सुझाव अनुसार नयाँ दिशा र आयाममा अघि बढाउनका निम्ति पार्टीका सबै तहका युवा कार्यकर्ताहरूलाई सक्रिय तुल्याउने र जिल्लादेखि समष्टि हुँदै ब्लक स्तरसम्मका हरेक युवाहरूसँग सम्पर्क बढाउनका निम्ति सभाहरूको आयोजना गर्ने निर्णय सभामा भएको पनि अवगत गराएको छ। यस अतिरिक्त दक्षिण कोरियामा पोस्ट डक्टरेट गर्दै गरेकी लोर आरिथाङकी डाक्टर स्मृति गुरुङले 40 लाखसम्मको लागत 2000 कोभिड टेस्टिङ किट सिक्किमलाई दान स्वरूप प्रदान गरेकीमा सभाले उनीप्रति आभार व्यक्त गर्दै एसडिएफ पार्टीको पक्षबाट धन्यवाद प्रस्ताव पनि पारित गरेको छ। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। हाम्रो राजनीति बनेको चाहिँ खाली सरकार गठन गर्नु अथवा सरकारमा बसेर फरमान जारी गर्नु मात्रै होइन। हाम्रो राजनीति भनेको चाहिँ गरिबी, अशिक्षा, अज्ञानता, रोग, शोक, भोग, अन्य अत्याचारको विरोधमा उठेको यो सङ्घर्ष हो। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। स्वर्गीय दिनेश प्रधानको शोकाकुल परिवारलाई एसडिएफ पार्टीको युथ कनेक्ट टोली भेट्न पुगे। पूर्व जिल्लाको पाँचे गाउँका स्वर्गीय दिनेश प्रधानकी पत्नी रेणुका प्रधानलाई भेटघाटको क्रममा पार्टी अध्यक्ष पवन चामलिङको पक्षबाट शोक संवेदना प्रकट गरिएको छ। पाँचे गाउँमा अवस्थित स्वर्गीय दिनेश प्रधानको घर बनाउने काम आर्थिक कमजोरीको कारणले ठप्प रहेको हुनाले निर्माणाधीन घरमा नै टिनले बारेर बस्दै आएको ठिटलाग्दो अवस्थामा रहेका स्वर्गीय प्रधानकी पत्नीलाई एसडिएफ पार्टीको पक्षबाट युथ कनेक्ट टोलीले सहयोग स्वरूप 150 ब्याग सिमेन्ट किनेर घर निर्माणका निम्ति सहयोग दिएको छ। यसरी नै रेणुका प्रधान पनि अस्वस्थ भएकोले युथ कनेक्ट टोलीले उनको स्वास्थ्य उपचारमा मद्दत गर्ने निर्णय लिएको छ। युथ कनेक्ट भ्रमण टोलीमा विकास चामलिङ, राजेश वलिङ, प्रकाशले लगायत एसडिएफ पार्टीका अन्य युथ कार्यकर्ताहरू रहेको थियो। पश्चिम जिल्लाका एसडिएफ पार्टीका कार्यकर्ताहरू पनि यसरी नै सामाजिक कार्यमा उदारतापूर्वक जुटेका छन्। यसपालिको वर्षझरीले सोरेङ च्याखुङ समष्टिको टिम्बुरबुङ ब्लक अन्तर्गत 5 नम्बर वार्ड निवासी तिलक प्रसाद नेपालको घर ध्वस्त बनाएको थियो।
तिलक प्रसादको नयाँ घर निर्माण गर्नका निम्ति यस समष्टिका कर्मठ एसडिएफ कार्यकर्ताहरू जुटेका छन्। सोरेङ च्याखुङ समष्टिका एसडिएफ पार्टीका समष्टि प्रभारी एसआर सुब्बा, वार्ड पञ्चायत ममता गदाईली, पार्टीका कर्मठ सदस्य कुलप्रसाद शर्मा, डीके सुब्बा, तेजाङ सुब्बा आदिको तत्परतामा तिलक प्रसाद नेपालको नयाँ घर बनिने क्रम धमाधम भइरहेको छ। नयाँ अनि बलियो घर निर्माण गरेर तिलक प्रसाद नेपाललाई खुसिलो छहारी रूपी उपहार दिन पश्चिम जिल्लाका कर्मठ एसडिएफ पार्टी कार्यकर्ताहरू एकजुट बनेको छ। आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।